संकेत मान्ने कि नमान्ने भ्रष्टाचारको, त्यो सुशासन हो, पार्टीको नीति अनुसार गरेको कुरा हो त्यो। र त्यसपछि त्यही कुरा नारायण काजीले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भ्रष्टाचारी हुने, बालकृष्ण खाँडले गर्दाखेरि भ्रष्टाचारी हुने, अनि त्यही कुरा रवि लामिछाने गर्दाखेरि रवि लामिछाने भ्रष्टाचारी नहुने कहाँ छ त? पैसा नारायण काजीले पैसा खाएको प्रमाण कहाँ छ हामीसँग? काङ्ग्रेस एमालेको कुन नेताले खाएको प्रमाण छ हामीसँग? प्रमाण त छैन। यस्तै सङ्केतको आधारमा कुरा गर्ने हो। र सङ्केत हेर्दाखेरि के छ भन्दाखेरि, एक नम्बर, दुई नम्बर, तिन नम्बरको मान्छे त्यहाँ नगरिकन 25 नम्बर 26 नम्बरको मान्छेलाई जब गर्नुभयो, यसको स्पष्ट छ कुरो के हो भन्दाखेरि यहाँ भ्रष्टाचार भएको छ। र यो भ्रष्टाचार के हो भन्दाखेरि, यो नेपालमा पैसा लिँदैन हुँदैन, यो अमेरिकामा लिँदैन हुन्छ, त्यही भएको कारणले यसको प्रमाण भेटिँदैन। म त फगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या, भेटिन्छ छ त्यहाँ, ए त्यही हेर्नुहोस् न, त्यहाँ जिरै समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो, समाउनु लाग्यो, समाउनु सक्दैन, उप प्रधानमन्त्री समाउनु भएन उहाँहरूले, उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउनु सक्नु भएन, उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र। तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो ज्वरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि, रासोपाललाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको, जे गर्न चाहे त्यही गर्ने हुने हो। उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर, बदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो, सकिनँ हामीले, सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन, मैले पार्टीभित्र छलफल गरेर 30 वर्षदेखि जनतालाई झुक्क्याएर पुगेन, अझै मिसन बनाएरै झुकाउनु पऱ्यो तपाईँहरूलाई, तपाईँहरूको होइन मिसन 84 नभन्नुहोस्, मिसनै मिसन लिनुभएको थियो त, यतिका वर्षसम्मको मिसन खोइ त के सम्पन्न गर्नुभयो त? हरेक राजनीतिक दलको घोषणापत्र तपाईँले पढ्नुभयो भने केही कमन कुराहरू छन्, जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने, बाटोघाटो गुणस्तरीय बनाउने, खानेपानीको सुविधा दिने, बिजुली बत्ती दिने, यी त सबैले लेखेर भनेको कुरा हो नि, कुन दलले भनेको छैन। तर त्यही काम गर्नका लागि बसौँ न सहमति गरौँ भन्यो भने सहमति बन्न सक्दैन, त्यहाँ स्वार्थ बाजिन्छ, आफ्नो स्वार्थको पोको बोकेर मानिसहरू आएका हुन्छन्, तर एक ठाउँमा उभिने कुनै पनि ठाउँ बन्दैन। अनि जब ठुला भ्रष्टाचारको फाइल खुल्छ, त्यसपछि केही शीर्ष नेताहरू एक ठाउँमा बसेपछि त्यसपछि उहाँहरूको सहमति बनिहाल्छ, पासमुस भइहाल्छ, त्यसपछि हुँदैन। जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने कुरामा सर्वदलीय सहमति भयो कहिले सुन्नुभएको छ? छैन, किनकि त्यो त देखाउने कुरा हो नि, कर्णाली देखाए जस्तै, हाम्रो कर्णालीमा स्रोत छ, साधन छ, कर्णालीलाई हामी यस्तो बनाउने छौँ भन्ने हुन्, बनाउने होइनन्, आफ्नो पेट भर्ने हुन्, कर्णाली बनाउने होइनन्, बनाउने भए आजसम्म कसले रोकेको थियो उनलाई? कसैले रोक्यो? कर्णालीवासीले रोके? बिच बाटोमा सुत्केरी हुनुपर्ने आमाहरूले रोकेका हुन्? ती आमाहरूले त भोट दिएर पठाएका हुन् कि हाम्रो भविष्य बनाउँछ भनेर। त्यसैले इतिहासमा हरेक समाजले, हरेक देशले अवसर पाउँछ, यो देशले पनि एउटा अवसर पाएको छ, त्यो अवसर भनेको रासोपाको उदय। छोड्नुहोस् व्यक्तिका रूपमा म विनिता, सोभिता, स्वर्णिम, डिपी, छोड्नुहोस् नामहरू, यसभन्दा अगाडि नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन, तर नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्नै, तर हामी रहँला नरहँला यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो, त्यसैले अब परिवर्तन सम्भव छ। व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु, लोकप्रिय हुनु, चुनाव जित्नु, हार्नु धेरै ठुलो कुरो होइन। चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि, कर्णालीमा सधैँ कसै न कसैले जितेन र, कर्णालीवासीले भोट हालेनन् र, हाले कयौँ नेताहरूले जिते, कयौँ पार्टीहरूले जिते, तर कर्णालीले कहिले पनि जितेन, कर्णालीले हार्यो, चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो, किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो, कर्णाली बनाउनका लागि भोट हाल्न पाइएन। यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो, कर्णालीलाई जिताउन भोट हाल्ने हो, कुनै व्यक्ति जिताउनका लागि होइन। पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, आजभोलि कयौँ साथीहरूलाई लाग्दो पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भन्ने लागेको होला, जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दै मान्छे जित्दैनन्, हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी,
मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो उहाँदेखि म पहिला आएको, सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको, यस्ता चिजले देश बन्दैन। आज तपाईँलाई सुविता गौतममा गर्व छ, विनिता कठारमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसिमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि। के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू राष्ट्रपाका भावी नेताहरू हुन् त? हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ। यो लिगली कोर्टको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगली कोर्टको दौड होइन, यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ, नत्र नेपाली जनतामा एउटा निराशा छाउँछ। पार्टीका रूपमा हामीले बहुमत प्राप्त गर्न सकेनौँ भने धेरै काम गर्न गाह्रो हुन्छ। गाह्रो त हामीले 21 जना मानिसले नै गाह्रो पारिदिइरहेका छौँ। अहिले डर कसैको छैन उहाँहरूलाई, कसैलाई पनि डर कसको छ? राष्ट्रपति भए केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ, है तेरिक अब यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर। पहिला पढ्दै नपढ्नेले दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलाएको छ, किन रासोपाले त छोड्नेवाला छैन। सुविताको फेला परेपछि त गयो, सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेछन् रे आजकल। हामीलाई त्यस्तै नै खबरदारी गर्ने नेतृत्व चाहिएको हो, तर खबरदारी एउटा हो, खबरदारीको लागि त 21 जना काफी छौँ। हेर्नुहोस् काफी छौँ, म त एक्लै काफी हुन्छु भनेर आएको 21 जना साथी पुनस, मलाई त के चाहिएछ? म त खुसी छु, त्यसमाथि 101 हुनार नेताहरू हेर्नुहोस् न, केही पनि छैन। म त 4 वर्ष नबोलिकन घर बसे पनि साथीहरूले सबै धान्नुहुन्छ। 101 क्षमतावान, इमान्दार, देशभक्त, देशका सुपुत्र सुपुत्रीहरू सदनमा छन्, पार्टीभित्र छन्, मलाई कुनै चिन्ता नै छैन। तर चिन्ता एउटै कुराको हो कि अरूलाई के प्राप्त हुन्छ भन्ने कुरै थाहा छैन। हामीलाई नेपाली जनताले तिमीहरू जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ, बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। त्यसैले यहाँहरूले यो 4 वर्ष या जहिले चुनाव हुन्छ यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। मैले अघि भने जस्तै लिगली कोर्टको जस्तो दौडादौड नगरिकन क्षमतावान साथीहरूलाई ल्यायौँ कि ल्याएनौँ हेर्न जरुरी छ। छातीमा हात राखेर भन्नुहोस् त कि त्यसैभरि हरेक स्थानीय निकाय जित्न र केन्द्रदेखि वडासम्मका सबै ठाउँ घन्टीमय बनाउन कि यति मात्र साथी भए हामीलाई पुग्ला त? पुग्दैन। क्षमतावान साथीहरू आउनु पाएका छैनन्। किन आएका छैनन्? कसैलाई रोकिएको छ, कोही आउला कि भन्ने बडो पिर परेको छ, कसैलाई जानाजान रोकिएको छ। यदि त्यसरी रोकियो, छेकियो भने यो छेक्नु भनेको पार्टीको यात्रालाई छेक्नु हो, देशको विकासलाई छेक्नु हो। देशको विकासलाई नछेकिदिनु होला, खुला हृदयले स्वागत गरिदिनु होला। पार्टीलाई समृद्ध बनाउनको लागि क्षमतावान साथीहरूको आवश्यकता पर्दछ। दुईवटा कुरा भन्छु म जहिले पनि, इमान्दारिता र क्षमता। इमान्दारिता सहित क्षमता छैन भने त्यसले पनि काम गर्न गाह्रो हुन्छ। इमान्दारिता त पहिलो गुण हुँदै हो, त्यो नभइकन त सम्भवै छैन। तर क्षमतावान साथी हुनुहुन्न तर इमान्दारी मात्र हुनुहुन्छ भने पनि डेलिभर गर्न भोलि गाह्रो हुने अवस्था आउँछ। त्यसको अर्थ क्षमता चाहिँ छ तर इमान्दार नभए मान्छे राख्ने चाहिँ कदापि होइन। बरु त्यही इमान्दारलाई सिकाउँला सिकाउँला हामी। इमान्दार छ भने उसले सिक्छ, तर अलिकति जानेको बुझेको एउटा योजना बनाउन सक्ने साथी होस्। दुई थरीका साथीहरू हुन्छन् पार्टीमा। एउटा थरीको साथी हुन्छ जो पार्टीको कार्यक्रम भनौँ या पार्टीको नजरमा ढ्याक्कै परिदिइहाल्ने, यता फर्किन देखिन्छ, उता फर्किन देखिन्छ, सेल्फी खिच्दा नि देखिन्छ, भिडमा पनि छुट्दैन, अगाडि पछाडि देखिहाल्छ। अर्को साथी छ भिडमा छेकिएर क्षमतावान छ, म छु यहाँ छु यहाँ छु भन्छ, त्यसको हात पनि देखिँदैन, आवाज पनि सुनिँदैन, पर छ तर आए चाहिने साथी छ। एकपटक हामीले त्यो पर भएको साथीलाई हेर्ने साहस गर्नुपर्छ, त्यो पर भएको साथीलाई एकपटक हेर्ने साहस गरौँ। त्यति साहस गरेको दिन रासोपालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। यति कुरा बुझाउन समय लाग्नेछ, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। रासोपामा सहभागी हुँदा दुःख पाइन्छ साथी हो।
अहिले मैले थाहा पाएको छु कयौँ मान्छेलाई सिफारिस लिन जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीमा हाल्ने, अहिले सिफारिस हामीले दिने, हामीले देखा छैनौँ र पोस्टमा रविदाई हाई लेखे होइन, सविताको चुनाव प्रचार गरे होइन, विनिदालाई चुनाव भएको बेलामा उसको पोस्ट सेयर गरेको होइन भनेर एउटा सिफारिस दिनलाई तपाईँलाई दुःख दिइरहेछन् नि। अनि तपाईँहरूमध्ये कयौँ साथीहरूले भन्नुभएको छ नजा चाहेर पनि ओहो दुःख दिएँ त्यस कारणले म त पुरानै पार्टीमा फर्किएँ, मलाई धम्काए, मलाई तर्साए, मलाई मार्छु भने, मलाई जागिरबाट निकालिदिन्छु भने, तँलाई सिफारिस पनि दिन्न भने, मेरो काम पनि बिगारिदिन्छु भने, जागिर पनि खाइदिन्छु भने, त्यसैले म फर्किएँ, म त पुरानै पार्टीमा भनेर कसैले मुखले बोलेर कसैले नबोलेर कसैलाई त गाली गरिदिएर पार्टीलाई, म त गएँ खराब ठाउँमा आएछु, यस्तो नराम्रो पार्टी रहेछ, बेकार आएछु, फर्किएँ भनेर लेख भनेर तर्साएर उहाँहरूलाई फर्काएको पनि मैले देखेको छु, तपाईँले महसुस गर्नुभएको छ होला। म ती सबै साथीहरू जो डर डर त्रास धम्की खेपिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, आज शहीद दिवस हो, यदि यी वीर शहीदहरूले तपाईँहरूले जस्तै पार्टीले कारवाही गर्ला, सिफारिस नदिदिएला, जागिर खाइदिएला, परिवारलाई केही गरिदिएला, हातमा खुट्टा भाँच्दिएला भनेर डराएको भए आजको यो दिन आउने थिएन र ती शहीदहरूले आज नझुकेका कारणले हामीले यो दिन प्राप्त गरेका हौँ। आज एउटा सिफारिसमा झुक्नुपर्ने, आज कसैले तर्साएर डराएर झुक्नुपर्ने, तपाईँहरूलाई थाहा छ टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो, यहाँहरूले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ, मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर, कुनै डर छैन। त्यो डर र लोभ त्यागेपछि कसैसँग झुक्नु पर्दैन साथी हो, त्यस कारणले त्यो डर पनि छैन, त्यो लोभ पनि छैन। के गुमाउनु छ र हामीलाई? केही पनि गुमाउनु छैन। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धान्न बस धानेर बस्न सक्छौँ अब्बल भएर। म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुलो नेताको बैठकमा यसो हेर्छु, यिनीहरू केही गरी यो राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भने म यसो हेरिरहन्छु, काम चाहिँ के गर्ला भनेर। हामीसँग त्यो समस्यै छैन, त्यस कारणले त्यो गुमाउने लोभ, त्यो गुमाउने डर र पाउने लोभ दुइटै त्यागेर हामी आएको हुनाले पार्टीको यो लाइनलाई, यो अवधारणालाई यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी आरोप प्रत्यारोप भनेको यतिमै त किन छोड्थे होला हामीलाई, यतिमा छोड्दैनन्, अझ धेरै चिज हुन्छ। किनभने अघिल्लो चुनावसम्म त थाहा थिएन जित्ला कि नजित्ला, एउटाले जित्ला के होला र है हल्लाखल्ला गर्ने हुन् यो फेसबुकहरूको पार्टी भन्थे के भन्थे होइन, अब त थाहा पाएँ। उपचुनावमा डक्टर सोनी मुवागले सहित जितेर आइसकेपछि त झन् हामीले घन्टी बजाएको उनीहरूकोमा त ढ्याङ्ग्रो ठोक्या छ, अब त्यो ढ्याङ्ग्रोको असर त अझै पर्छ, त्यो अझै पर्ने हुनाले यस्ता क्रियाकलापहरू अझै भइरहन्छन्। तर इमानका साथ आफ्नो काम गर्ने हो, जे भइपरि आउँछ त्यसलाई सामना गर्ने बाहेक हामीसँग अर्को कुनै उपाय छैन। र कसैले केही गरिहालेछन् भने पनि अरू पार्टीको जस्तो हामीले चिन्ता गर्नु पर्दैन, पार्टी पङ्क्तिमा एक से एक होनहार नेताहरू अझै बाँकी नै छन्। त्यस कारणले यहाँहरूले कहीँ कतै चिन्ता गर्नु पर्दैन, हामी तपाईँको आशा र भरोसामाथि खेलबाड गर्दैनौँ, कसैलाई गर्न पनि दिँदैनौँ। र एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, यदि सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पऱ्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पऱ्यो, यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर कानुन ल्याएर अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पऱ्यो भनेर लागि पर्या भए अहिलेसम्म कयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछाने केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु, भयो त किन छोड्थेर, यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसको लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ त्यसलाई सुनिश्चित गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ अहिले पनि, अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रवि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ, के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ।